imagecover.com. इलामलाई पूर्वकै राम्रो पर्यटकीय सम्भावना भएको जिल्लाको रूपमा लिने गरेकै कारण लामो सन्नाटापछि गएको दशैंदेखि पर्यटक आउन थालेका थिए। पर्यटनको राम्रो सम्भावना भएकाले नै निजी क्षेत्रको लगानी पनि वर्षेनी बढ्दो छ। तर कोरोना महामारीको दोस्रो लहरपछि पर्यटकीय गतिविधि ठप्प हुँदा इलामका होटल सञ्चालकहरू भने प्रभावित भएका छन्। करोडौं लगानी गरेर सञ्चालनमा ल्याएका होटलहरू बन्द गर्नुपर्दा बैंकको ऋण तिर्न नसकेर थलिने अवस्थामा पुगेको होटल सञ्चालक विजय राई बताउनुहुन्छ। नगदमा अथवा ऋणमा अथवा बैंकसँग जोडिने भएको कारणले यो चाहिँ समग्रमा हाम्रो अपेक्षा के पनि थियो भने गत साल पनि सरकारको तर्फबाट पनि केही सम्बोधन हुन्छ कि भन्ने आशा थियो। तर सरकारको तर्फबाट सम्भवतः हुन भएन भनौँ न, अब हामीले पाकै केही नभएपछि प्राप्त गरेनौँ। यो वर्ष पनि जस्तो हाम्रो अपेक्षा के पनि हो भने हाम्रो लगानीमाथिको अब ऋणको सामा त नभनौँ ब्याजसम्म चाहिँ सरकारले मिना गरिदिन्छ कि भन्ने हाम्रो अपेक्षा हो। त्यो यसलाई यसरी नै चाहिँ सजाय राख्ने हो भने लगभग लगभग हामी चाहिँ पलायन भइ नै सकेका छौँ। इलामको सदरमुकाम इलाम बजार, फिक्कल, कन्याम लगायतका पर्यटकीय स्थल धेरैको रोजाइमा पर्ने गर्दछ। तर वैशाखदेखि ती क्षेत्रमा पनि मानिसको चहल पहल शून्य प्राय भन्दा इलामको पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएको हो। पशुपति नगर स्थित नेपाल भारत सीमा नाका कोरोनाको कहर बढेसँगै बन्द छ। यसले गर्दा भारतीय पर्यटकको आवागमन रोकिएको छ। होटल एसोसिएसन इलामका देवी पौडेल भने बन्दाबन्दीले जिल्लामा सञ्चालित ठूला लगानीका होटल मजौला र साना गरेर दैनिक 74 लाख रुपियाँ नोक्सानी भइरहेको बताउनुहुन्छ। समग्रमा ठूला साना मजौला सबै प्रकारका व्यवसायहरूलाई चाहिँ ठुलो असर परिरहेको छ। दैनिक हाम्रो इलाम जिल्लामा चाहिँ 74 लाखको घाटा होटल व्यवसायहरूले बिहोरिरहनु भएको छ र अहिले अब अझै कति दिन यो कोभिड रहन्छ भन्ने कुरा टुङ्गो नभइरहँदाखेरि स्थानीय सरकारहरूले स्थानीय सेवा शुल्कहरू र करहरूमा छुट दिन जरुरी छ जस्तो लाग्छ। इलाममा रहेका 450 वटा होटलमा 2300 जनाले रोजगारी पाएका छन्। अघिल्लो वर्षको लकडाउनपछि 60% होटल पुनः सञ्चालनमा आएका थिए। उता कोरोनाकै कारण जिल्लामा सञ्चालित कोसेली घरहरू समेत बन्द भएका छन्। घुमघामका लागि आउने पर्यटकहरूले चिया, छुर्पी, ललिपप, सागसब्जी लगायत खरिद गरेर लैजाने गर्दथे। त्यस्तै भर्खरै मात्र कन्याममा घोडचढी र जातीय पोसाकका पसलहरू पनि तङ्ग्रिन सुरु गरेका थिए। तर त्यसले पनि सञ्चालनमा आउन नपाउँदै बन्दाबन्दीको मार खेप्नु परेको छ। त्यसैले कोरोना कहरले प्रत्यक्ष मारमा परेका व्यवसायीहरूले अघिल्लो वर्ष पनि राज्यबाट राहत महसुस हुने गरी छुट नपाएकाले यसपटक भने समयमा नै सम्बन्धित निकायले ध्यान दिनुपर्ने माग राख्दै आएका छन्। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम। For more news and updates, subscribe, like and follow.